हेलो इन्जिनियरहरू, देशका भविष्यहरू, देशका कर्णधारहरू, स्वागत छ तपाईँहरूलाई युथ क्रेज च्यानलमा। म रोहन रोनियार तपाईँहरूलाई अब बुझाउँछु लग एक्सपान्सन होइन भनेको त लगरिदम एक्सपान्सन। ठिक छ, अब यो कसरी गर्ने त होइन, क्यालकुलेटरले गर्ने होइन, क्यालकुलेटरले त सम्भवै छैन यो च्याप्टरमा। अब कसरी गर्ने त्यहाँ तपाईँले हेरिसक्नु भएको छ सर्टकट ट्रिक्स फर एभ्री क्वेसन। 10वटा सर्टकट छ साथीहरू, मैले भनेको कुरा पहिला सुन्नुहोस् अनि त्यसपछि हामी क्वेसन गरौँला। 10वटा सर्टकट छ, यसलाई मात्र दिमागमा राख्नुहोस्, बाँकी हरेक फर्मुलालाई बिर्से पनि हुन्छ। तपाईँले जे पढ्नु भएको छ यो च्याप्टरबाट सबै कुरालाई बिर्से पनि हुन्छ। अनि म पहिल्यै पनि सजेस्ट गर्छु कि जे पढ्नु भएको छ बिर्से नि हुन्छ अहिले। ठिक छ, हरेक हिसाब तपाईँले यही 10वटा फर्मुलाबाट गर्न सक्नुहुन्छ। फर्मुला भन्दा नि सर्टकटबाट गर्न सक्नुहुन्छ। इफ तपाईँलाई यो च्याप्टरको ज्ञान छैन भने त झनै राम्रो। ठिक छ, तपाईँले कुनै पनि क्वेसन यही 10वटा फर्मुलाबाट वा भनौँ सर्टकटबाट गर्न सक्नुहुन्छ हरेक क्वेसन। विश्वास लागेन मेरो कुराबाट, विश्वास कसरी लाग्छ? लेट्स डु फर्स्ट है। तर म यहाँ तपाईँलाई 10वटा के अरे एकैचोटिमा भन्दिनँ 10वटा सर्टकट जुन अहिले हामीलाई यो फर्स्ट पार्टमा होइन पार्ट 1मा काम छ त्यही मात्र म सर्टकट तपाईँलाई अहिले भन्छु। ठिक छ, यसको 2-3 4वटा पार्ट आउँछ, 60-70वटा क्वेसन गरिदिन्छौँ। ठिक छ, यसलाई फिनिस पारिदिन्छौँ। ठिक छ, हुन तपाईँको बुकमा त्यति धेरै क्वेसन पनि आएको छैन, 60वटा भन्दा बढी क्वेसन आएको छैन। ठिक छ, सो आएका क्वेसनहरू पनि मैले लिएर आएको छु आज होइन। बेसिकली आएका क्वेसनलाई गरायो भने स्टुडेन्टहरूलाई भरोसा हुन्छ। सो मैले ल्याए जुन भनौँ न आइमा आएको केयुमा आएको क्वेसनहरू छ नि मैले लिएर आएको छु होइन। टेन्सन नलिनुहोस्, यसलाई सर्टकट ट्रिकबाट नै सबै क्वेसन गर्न सकिन्छ। 100मा 200% क्वेसनहरू सर्टकटबाट नै गर्न सकिन्छ। म तपाईँलाई इच क्वेसन बुझाउँछु, इच क्वेसन बुझाइदिन्छु होइन। मलाई थाहा छ तपाईँलाई एउटा क्वेसन गरायो भने हुँदैन, सो मलाई लाग्छ तपाईँहरूलाई 30-40-50वटा क्वेसन गराइदिन्छु। टेन्सन नलिनुहोस्, चिलमा भिडियो हेर्नुहोस्, मजाले बुझिन्छ, एकदम खतरा रुल छ फेरि है। ल म तपाईँलाई 2-3वटा आज सर्टकट बुझाउँछु, फेरि भोलि अर्को पार्टमा 2-3वटा बुझाउँछु, त्यसै गरी हामी फिनिस पार्छौँ। ठिक छ, तर अहिले चाहिँ बुझ्नुहोस्, एकदम ध्यान दिएर जुन सर्टकट भन्छु त्यो सर्टकटलाई एकदम समात्नुहोस्। ठिक छ, ओके। समेसन फर्स्ट सर्टकट हेर्नुहोस् त, समेसन एन इक्वल्स टु 1 इन्फिनिटीसम्म जान्छ नि। ठिक छ, एन बाई एन फ्याक्टोरियल छ भने त्यो सिरिजहरू हुन्छ नि जुन दिएको त्यो एन बाई एन फ्याक्टोरियल छ भने एन्सर ई हुन्छ। अहिले केही बुझ्नु पर्दैन, केही धेरै दिमाग लाउनै पर्दैन, जे भन्छु त्यति बुझ्नुहोस् न। ठिक छ, अनि पक्का बुझ्नुहुन्छ। ठिक छ, प्रमिस बुझ्नुहुन्छ। ल खालि जे भन्छु त्यही याद गर्नुहोस्। ठिक छ, याद नगए पनि हुन्छ, म कर्नरमा हालिदिन्छु। ठिक छ, भिडियोको कर्नरमा हालिदिन्छु। ठिक छ, यो रुलहरू जुन हामी हिसाब गर्दाखेरि साइडमा हालिदिन्छु, तपाईँहरूले अहिले पढ्नु पर्दैन। ठिक छ, किनकि अहिले पढेर पनि के गर्ने, किनकि तपाईँलाई विश्वासै लागेको छैन, मलाई थाहा छ नि। हो कि ल भन्नुहोस्, दिलले भन्नुहोस् त, विश्वास लागेको छैन? मलाई थाहा छ। ल अब सुन्नुहोस्, यस्तै गरी समेसन इन्फिनिटी इक्वल्स टु एन इक्वल्स टु 1 छ भने एन स्क्वायर बाई एन फ्याक्टोरियल छ भने 2e एन्सर हुन्छ। एन बाई एन फ्याक्टोरियल छ भने ई एन्सर, एन स्क्वायर बाई एन फ्याक्टोरियल छ भने 2e एन्सर। तर 3 भयो भने 3n क्युब होइन, n क्युब र n फ्याक्टोरियल भयो भने 5e भइदिन्छ। के भइदिन्छ? वा e 2e 5e 15e, 4 भयो भने 15e भइदिन्छ। यो चारवटा अहिलेसम्मका सबभन्दा बढी युज हुने सर्टकट हो होइन, योभन्दा सबभन्दा बढी युज हुने सर्टकट यो। ठिक छ, बुझिन्छ? अब हामी जान्छ अब 2टा सर्टकट अझै पढाइदिन्छु, त्यसपछि हामी गर्न सकिन्छ, लगभग सकिन्छ है, लगभग सकिन्छ। ठिक छ, ल 2टा लास्टमा छ। ठिक छ, 9 र 10 नम्बर हेर्नुहोस् त है। 9 र 10 नम्बरको रिलेटेड हिसाबहरू धेरै आउँछ क्या तपाईँहरूको इक्जाममा, सो 9 र 10लाई अलिकति म फर्स्ट प्रायोरिटी नै दिएको हो। ठिक छ, इफ क्वेसनमा यस्तो देखियो 1 + 1/2 2 4 6 1 2 2 को ग्याप गयो नि होइन, यो इभेनमा 2 2 4 2 4 6 8 यसरी गयो भने e + e - 1 को बाई 2। ठिक छ, यो याद राख्नु साथीहरू। याद भयो भने टेन्सन नलिनुहोस् न, लास्टमा म भनिदिइहाल्छु नि, सबै क्वेसनमा देखाउँछु क्या तपाईँहरूलाई, टेन्सन नलिनुहोस्, याद नगरे पनि हुन्छ। अहिले विश्वास लागेपछि बल्ल याद गर्नुहोस्। ठिक छ, 1 + 3 अनि 5 3 5 होइन, त्यसै गरी 7 होइन, त्यसै गरी आयो भने e - 1/2, यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ। ठिक छ, ठिक छ, इभनमा प्लस, इभनहरू गयो भने इभनहरूको सिरिजमा प्लस, अडहरूको सिरिजमा माइनस। ठिक छ, यति याद छ भने तपाईँहरूले कुनै पनि क्वेसनलाई हलाउन सक्नुहुन्छ। ल हेरौँ यो क्वेसन गरौँ, एकदम चिल मुडमा गर्नुहोस्, म तपाईँहरूलाई सिकाउँछु, टेन्सन छैन। जसलाई यो च्याप्टर आउँछ होइन त्यो आफ्नो मेथडबाट गर्दा पनि बेटर होइन, किनकि म यहाँ क्यालकुलेटर युज गर्दिनँ, मैले पहिले भनिसकेँ। तर यहाँ तपाईँहरूले एकदम सर्टकट मेथडबाट पनि गर्न सकिन्छ। ल हेरौँ अब कसरी गर्ने यो हिसाबहरू। ठिक छ, ओके। क्वेसन नम्बर 1 हेर्नुहोस् त पहिला, सबजना हेर्नुभयो? हेलो हेलो, क्वेसन हेर्नुहोस् पहिला, तपाईँले हेर्नु भएको छ यो कस्तो क्वेसन, कहिले पनि जिन्दगीमा हेर्नु भएको छ? ओके, हेरेछ अरे, ल हेरेछ अरे। ल म तपाईँहरूलाई अब सिकाउँछु यो क्वेसन। ठिक छ, यहाँ हेर्नुहोस् त सबैजना,
के हो क्वेसनमा पहिला के हो हैन क्वेसनमा के हो यहाँ हेर्नुहोस् त पहिला के भनेको छ क्वेसनमा 1 + 2 को क्युब यसलाई पनि क्युब मानिदिउँ क्युब + 3 को क्युब + 4 को क्युब यो के भनिरहेको छ साथीहरू कसैले बुझ्यो 1 को क्युब 2 को क्युब 3 को क्युब 4 को क्युब 5 को क्युब 6 को क्युब 7 को क्युब जाँदै जान्छ भने चाहिँ यसलाई n को क्युब लेख्न पाइन्छ पाइन्छ अरे ल पाइन्छ अरे भनेपछि 1 को 1 फ्याक्टोरियल हुन्छ हैन 2 को 2 फ्याक्टोरियल भइदिन्छ 1 को 1 फ्याक्टोरियल नभनौँ है 2 को 2 फ्याक्टोरियल भइदिन्छ 3 को 3 फ्याक्टोरियल भइदिन्छ 4 को 4 फ्याक्टोरियल भइदिन्छ त्यसरी 5 क्युबको 5 फ्याक्टोरियल भइदिन्छ यसरी नै इन्फिनिटीसम्म जाने हो भनेपछि यसलाई चाहिँ हामीले तलकोलाई n फ्याक्टोरियल लेख्न मिल्छ किनकि 2 को 2 2 2 छ हेर्नुस् त 3 3 छ सो n फ्याक्टोरियल लेख्न मिल्छ चित्त बुझिरहेछ अहिलेसम्म मिल्छ अरे ल अनि यो त इन्फिनिटीसम्म जान्छ सो यसको त सम चाहिन्छ कहाँसम्म इन्फिनिटीसम्म अनि स्टार्टेड कतिदेखि छ 1 देखि स्टार्टेड छ सो 1 लेखिदिएको ठिक छ अब मलाई भन्नुस् त यो तपाईले कहाँ हेर्नु भएको थियो यो यति तपाईले कहाँ हेर्नु भएको थियो मलाई भनिदिनुस् त त्यसो भए तपाईले बुझ्नुहुन्छ यति तपाईले कहाँ हेर्नु भएको थियो n क्यूब बाइ n फ्याक्टोरियल कहाँ हेर्नु भएको थियो मलाई भन्नुस् सर्टकटमा हेर्नु भएको थियो सर्टकट नम्बर 3 मा हेर्नु भएको थियो हो विश्वास लागेन म देखाइदिम एकछिन वेट म्यान हेर्नुस् त के हो सेम टु सेम डिटो फोटोकपी आयो हेर्नुस् त यहाँ पक्नु है ल हेर्नुस् n क्यूब बाइ n फ्याक्टोरियल बाकी सबै कुरा सेम छ इन्फिनिटीसम्म गएको छ यो पनि इन्फिनिटीसम्म जान्छ एन्ड 1 देखि स्टार्टेड छ भनेपछि यसको आन्सर के हुन्छ सर मजा आयो एकदम मजा आयो रे ल क्वेशनमा मजा आयो रे ल आन्सर आयो फिनिश्ड बुझिन्छ ओके बुझिन्छ ल सर बुझिन्छ त्यसैगरी तपाईको बुकको क्वेशन हो यो म हरेक क्वेशन तपाईको बुककै हुनेछ ठीक छ ल यो क्वेशन पनि तपाईको बुकमा थियो मैले हेरेको थिएँ उठाइदिए सिम्पल भएर ल भन्नुस् त यसको आन्सर के हुन्छ मुख हेरेर ठ्याक्कै क्वेशन हेरेर भन्दिनुस् धेरै सोच्नै पर्दैन यो के हो सर जी ये त फर्मुला है फर्मुला हो ल फर्मुला हो भने फर्मुला हो के हो आन्सर सर मैले त हेरेको थिएँ n स्क्वायर बाइ n फ्याक्टोरियल थियो भने समेसन इन्फिनिटी सम्म जान्थ्यो भने 2 2 थियो ठीक छ याद छ 2 याद छ हेर्नु भएको थिएन यो फर्मुला सेम टु सेम यो फर्मुला एकचोटि रियलाइज गर्नुस् त यहाँ छ हेर्नुस् त छ सो सेम कहिले फर्मुला पनि सोध्न सक्छ गएर बुकमा चेक गर्नुस् यो क्वेशन आएको छ एक्जाममा तपाईको ठीक छ यो क्वेशन आएको छ तपाईको एक्जाममा है ल त्यसैगरी यो पनि आयो क्वेशन सिम्पल भइराछ एकदम चिलमा बस्नु एकदम आनन्दमा म जे लेखाइराछु सबै कुरा लेख्दै जाम है बिस्तारै सबै बुझिन्छ यो च्याप्टर अलिकति हार्ड छ भनौं न अलिकति स्टुडेन्टले नबुझाए जस्तो गर्छ के स्टुडेन्ट टिचरले के रे स्टुडेन्टहरुले तर सर्टकट पढ्दाखेरि त सबै कुरा बुझिन्छ टेन्सन नलिनुस् सब ज्ञान सर्टकटमा छ साथीहरु टेन्सन नलिनुस् है अब तपाईहरुलाई म एउटा दुईटा कुरा भन्छु ठीक छ यो कुराले कतलाई चित्त बुझ्छ एकछिन है यु नो मेबी हैन तपाईहरुलाई थाहा होला यो फर्मुला समेसन अफ n नेचुरल नम्बर थाहा छ नेचुरल नम्बरको सम भनेको फर्मुला यस्तो हुन्छ सिक्वेन्सन सिरिज जसले पढेको छ जसलाई याद होला मैले भनेको पनि थिए n ब्र्याकेट n + 1/2 भनेको नेचुरल नम्बरको सिरिज हो यो भनेको 1 + 2 + 3 + 4 + 5 यसको सिरिज भनेको फर्मुला यो थाहा छ त्यसैगरी योमा स्क्वायर थप्दे भने यसको समको फर्मुला भइदिन्छ यो n ब्र्याकेट n + 1 ब्र्याकेट 2n + 1/6 जसले प्रिपरेसन गरिरहेछ नि त्यसलाई सबैलाई थाहा होला यो लगभग थाहा होला जसलाई थाहा छैन म त के भन्न सक्छु महान व्यक्ति हुनुहुन्छ उहाँहरु हैन अब त्यसैगरी यहाँ क्यूब भइदियो भने सबैमा क्यूब भइदियो भने के हुन्छ के भइदिन्छ यो फर्मुला भइदिन्छ n स्क्वायर फेरि सम अफ नेचुरल नम्बर अफ क्यूब है फेरि बुझ्नु भयो n स्क्वायर ब्र्याकेट n + 1 होल स्क्वायर + 4 ठीक छ यो फर्मुला याद गर्नुस् लेखेर बस्नुस् र के याद गर्नुहुन्छ हैन जे पनि भन्नुहुन्छ याद गर्नुस् म त यादै गर्दिन याद नगरी पनि हुन्छ टेन्सन नलिनुस् बिस्तारै सबै याद गराइदिन्छु बोल्दा याद गराइदिन्छु वाइ टेकिङ टेन्सन म्यान अलिकति मेरो अंग्रेजी हेभी छ है ल अब यो क्वेशन गरौँ सर तपाईले फर्मुला दिनु भएको थियो फर्मुला जसलाई याद छ है तीनवटा भक्कर फेरि फर्मुला दिए त्यो चाहिँ यो च्याप्टरको थिएन फर्मुला है तपाईहरुलाई आउँछ होला त्यो फर्मुला सबैलाई आउँछ है ल यो क्वेशन गरौँ त यो क्वेशन एकदम इजी छ जसले बुझ्छ गर्न सक्छौ भने गर हैन नत्र त म गर्छु ल गर्नुभयो हेलो गर्नुभयो ओके गर्नुभएको छ भने ठीक छ गर्नु भएको छैन भने म गरिदिन्छु कसैले त आन्सर पनि भन्नुहुन्छ यो आन्सर दाइ
ल हेरौँ के हो एन्सर भाइ टिक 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 टिक। ल यो इन्फिनिटीसम्म जान्छ अरे है, क्वेसन यो छ है, 3 छ। अब मलाई भन्नुहोस् त माथिको रेन्ज के गइरहेछ बाबु, 1 + 1 + 2 1 + 3 1 + 2 + 2 3 + 4 1 + 2 + 3 + 4 + 5 जान्छ यसरी हो। भनेपछि यो के गइरहेछ, तिमीहरूले के हेऱ्यौ, यो हेऱ्यौ कि हेरेनौ, सम अफ नेचुरल नम्बर हेऱ्यौ कि हेरेनौ। मैले के भनेको थिएँ, 1 + 2 + 3 + 4 यसरी गइरहेछ भने इन्फिनिटीसम्म यसको के हुन्छ फर्मुला, n ब्राकेट n + 1/2 हुन्छ कि हुँदैन फर्मुला, भर्खर मैले भनेको थिएँ, हेर त मैले भनेको थिएँ। सो यो फर्मुला के थाहा हुन, माथिको यो माथिको जुन छ नि यो माथिको पार्टमा माथिवाला पार्टमा के फर्मुला हुन्छ, n ब्राकेट n + 1। कसै कसै त कोही भिडियो छोडेर भागिसक्यो, ल हेर जा 2-3वटा क्वेसन गरिरहेछ भागिरहेछ, ल जा एकछिन बस, बुझ्छौ क्या, बुझ्छौ 100% बुझ्छौ यार, टेन्सनै नलेऊ क्या, टेन्सनै नलेऊ। त्यसै गरी अब मलाई भन्नुहोस् त यो तलको के हुन्छ, 2 छ 3 छ होइन, के छ 2 छ 3 छ 4 छ 5 छ होइन, यसरी जान्छ भने यसलाई चाहिँ हामीले के फ्याक्टोरियल लिन पाउँछौँ, n फ्याक्टोरियल लिन पाउँछौँ। यसलाई चाहिँ हामीले n फ्याक्टोरियल लिन पाउँछौँ, 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल यसरी गरी गयो भने त यसलाई त हामीले n फ्याक्टोरियल लिन मिल्छ कि मिल्दैन। तपाईँहरूलाई टेन्सन भयो, ल यो माथिको भयो, यो n ब्राकेट n + 1/2 नै माथि भयो, n फ्याक्टोरियल, फेरि यसलाई राउन्ड अप गर्नुहोस् के आउँछ, n ब्राकेट n + 1 2 n फ्याक्टोरियल आउँछ। हेलो आउँछ, ल रे आउँछ, ठिक छ। अब मलाई भनिदिनुहोस् के गर्ने अब है, अब के गर्ने, तपाईँहरूलाई ओपन गर्न चाहिँ आउँछ होला हैन, तपाईँहरूलाई ओपनिङ गर्न आउँछ होला, यसलाई कसरी काट्ने भनेर म तरिका सिकाउँछु, बक्नुहोस्। सर्टकट मेथड सिकाइदिन्छु, ल टेन्सन नलिनुहोस्। n × n के हुन्छ, n² प्लस n × 1 के हुन्छ, n/2 n हुन्छ हैन, हुन्छ कि हुँदैन। अब के गर्ने, n² हैन n फ्याक्टोरियल प्लस n/n फ्याक्टोरियल, अनि यो 1/2 लाई बाहिर फालिदिउँ न, यो 1/2 थियो नि बाहिरको, यो 1/2 दुनियाँ टुक्का मैले काटेँ नि, 1/2 हो नि त, यसलाई बाहिर फालिदिएको, ठिक छ। अनि यसरी गरेको, ठिक छ। केही कसैलाई प्रब्लम छ यहाँ छैन है, कसैलाई प्रब्लम पनि हुनु भएन है। अब मलाई भन्नुहोस्, अब मलाई भनिदिनुहोस् त, सबैजना भन्नुहोस् त एकचोटिमा भन्नुहोस्, कक्कले बुझिरहेछ सबैजना भन्नुहोस्, n² / n फ्याक्टोरियलको एन्सर कति थियो भन्नुहोस् त हैन। यो समेसन आफै आउँछ है, किनकि इन्फिनिटीसम्म गइरहेछ, त्यो समेसन हरेक टाइम लेख्न जरुरी छैन, समेसन ∞/n = 1 लेख्न जरुरी छैन, ठिक छ। यहाँ तपाईँले यति बुझ्नुहोस् कि त्यहाँ छ, इन्भिजिबल फर्ममा छ। ल भन्नुहोस् यसको एन्सर कति हुन्छ, यस भेरी गुड, सबैले बोल्यो, के बोल्यो, 2e हुन्छ साथ दाइ, कसरी हुन्छ 2e, यहाँ हेर्नुहोस् न, मैले देखाइदिन्छु। n², यहाँ हेर्नुहोस् त, n² / n फ्याक्टोरियल छ, के छ एन्सर, 2e छ, यसको ठाउँमा मैले 2e लेखिदिएको, प्लस n/n फ्याक्टोरियल समेसन छ भने के हुन्छ एन्सर, हेर्नुहोस् त, n/n फ्याक्टोरियल छ भने e हुन्छ एन्सर, सो दाइ e हुन्छ एन्सर। ल यति बुझिन्छ, टकाटक बुझिन्छ, भन न। ओके 2e + e भनेको कति हुन्छ, 3e हुन्छ दाइ, अनि 1/2 त डिभाइड छँदैछ। अब यसको भनेको 3e/2 हुन्छ एन्सर, n चाहिँ 3e/2 एन्सर हुन्छ कि हुँदैन, चित्त बुझ्यो, ओके बुझ्यो अरे, भनेपछि एन्सर यो हुन्छ भने चाहिँ दाइ टिक लगाइदिउँ न हैन, क्वेसनमा टिक लगाइदिउँ, एन्सरमा टिक लगाइदिउँ, लेट्स गो। यहाँ हेर्नुहोस् एन्सर यो हो कि 3e/2 बुझिन्छ। जसले बुझेन पछाडि के अरे भिडियोलाई के अरे भनौँ न, पछाडि गर्नुहोस् हैन, ब्याक गर्नुहोस्, रिभर्स गर्नुहोस् अनि हेर्नुहोस्, किनकि यो बुझ्न एकदम जरुरी छ। यो बेसिक हिसाबहरू हो साथीहरु, यो भन्दा नि टफ हिसाबहरू म सिकाउँछु, टेन्सनै नलिनुहोस्, तल सबभन्दा सजिलो आउनु पर्यो, ठिक छ। अब अलिकति म टफ लिएर आएको छु है, 4 हेरौँ त्यसो भए हुन्छ, 4 हेरौँ। 4 क्वेसन मैले भनिसकेँ, एकदम सजिलो छ हैन, एकदम सजिलो छ, जसलाई मैले पढाएको छु हैन, जतिको कुरा भनेको छु त्यतिबाट नै सल्भ गर्न सकिन्छ। कसरी गर्ने त म सिकाउँछु, ठिक छ। धेरै जसोलाई आइडिया छैन होला हैन, एकदम सजिलो छ साथीहरु, एकदम चुटकी बजाएर निकाल्न सक्नुहुन्छ। ल हेरौँ है, एकदम ध्यान दिएर हेरेपछि हरेक हिसाब बुझिन्छ क्या, नबुझ्ने त केही छैन दुनियाँमा हैन। यहाँ हेर्नुहोस् त, अनि एकजना साथी सागर साथीलाई एकदम धेरै धेरै धन्यवाद हैन, उहाँले चाहिँ मलाई एकदम भनौँ न एकदम इम्पोर्टेन्ट बुक अफ आइओई हैन, मलाई चाहिँ हेल्प गर्नुभयो है, एकदम धेरै धेरै धन्यवाद। किनकि 2-4 जना साथीले भनिराख्नु भएको थियो मलाई कि दाइ आइओईको क्वेसन छैन हैन। एउटा यो कमेन्ट हेर्नुहोस् न, तपाईँले मैले साइडमा राखेको छु, यो कमेन्ट हेर्नुहोस् न, उहाँले
यो कमेन्ट हेरेर मलाई लास्ट चित्त दुखिरहेको छ आज, किन दिनभरि चित्त दुखिरहेको छ। तपाईँहरू नै एन्सर उहाँलाई दिनुहोस् त। यो कमेन्टको एन्सर यो होइन के अरे म्याजिक क्वेसन पार्ट 3 छ है, एकचोटि गएर उहाँलाई रिप्लाई दिनुहोस् त तपाईँहरू नै है। तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, सबैलाई त राम्रो लागिरहेछ, उहाँलाई चाहिँ के लाग्यो है। ल अब हामी चाहिँ यो क्वेसन गर्छौँ, ठिक छ। यो उहाँलाई चाहिँ रिप्लाई दिनु है सबैजना, म हेर्न चाहन्छु होइन कसले एकदम सपोर्ट गरिरहेको छ मलाई भनेर, इन्टरनली सपोर्ट गरिरहेको छ मलाई भन्दा नि यु थिङ्क क्रेजी च्यानललाई है। ओके ल यो गरौँ है। यो क्वेसनमा के हेरिराख्नु छ तपाईँहरूले, एकचोटि दृष्टिकोण सानो बनाउनुहोस् त, अलिकति यहाँ हेर्नुहोस् त, माथि हेर्नुहोस् त के आइरहेछ। यो पनि 1 को स्क्वायर आइरहेछ, 1 को स्क्वायर प्लस 2 को स्क्वायर आइरहेछ। हेर्नु त सम अफ स्क्वायर आइरहेछ कि छैन, समेसन अफ एन स्क्वायर आइरहेछ कि छैन। यसको फर्मुला मैले भनेको थिएँ, के भनेको थिएँ याद छ तपाईँलाई, हेर्नुहोस् त यसको फर्मुला मैले के भनेको थिएँ, n ब्रैकेट n प्लस 1 2n प्लस 1/6 भनेको थिएँ मैले भनेको थिएँ रे। ल भनेपछि माथिको टर्महरूलाई हामीले यति लेख्न सक्छौँ। यति धेरै इम्पोर्टेन्ट छ नि यो फर्मुला, के भन्ने साथी तपाईँहरूलाई के भन्ने म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त यसको माथिको टर्मलाई म यति लेख्न पाउँछु, n ब्रैकेट n प्लस 1 अनि ब्रैकेट 2n प्लस 1। फेरि यो 3वटा मात्र जानेर भइएन क्या, म तपाईँलाई अरू पनि भन्छु, टेन्सन नलिनुहोस् न। अहिले विस्तारमा हेर्नुहोस्, जसलाई टेन्सन भइरहेको छ एकदम विस्तारमा हेर्नुहोस्। अनि 6 छ तल हो, ल अनडिभाइड बाई। अब यो तलको एकचोटि हेर्नुहोस् त, राम्ररी हेर्नुहोस् त। पहिला के छ, पहिला 1 छ 2 छ 3 छ, अनि मल्टिप्लाई 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल छ। एकदम ध्यान दिनुहोस्, 1 छ 2 छ 3 छ 4 छ 5 छ, यसरी गइरहेछ भने यो n हो कि होइन, यो n हो कि होइन यार, हो नि होइन, n को टर्ममा गइरहेछ। अनि इन्टु छ इन्टु गरेँ है, बिचमा इन्टु छ इन्टु गरेँ। अब हेर्नुहोस् त 1 छ 1 को ठ्याक्कै 2 फ्याक्टोरियल भइदिन्छ, 2 छ भने 3 फ्याक्टोरियल भइदिन्छ। भनेपछि यसलाई मैले n प्लस 1 फ्याक्टोरियल लेख्न मिल्छ, भन्नुहोस् त मलाई, n प्लस 1 फ्याक्टोरियल लेख्न मिल्छ मैले यसलाई। किनकि हेर्नुहोस् त n भन्दा 1 बढी छ कि छैन, 1 भन्दा 2 छ कि छैन, 2 भन्दा 3 छ कि छैन, 1 प्लस छ कि छैन यसमा। सो यति लेख्न मिल्छ, चित्त बुझिरहेको छ अहिलेसम्म। यति मात्र हेर्नुहोस् कि अहिले, यति मात्र, ठिक छ। यो टर्म भनेको यो टर्म हो रे, ल सबजनाले हो भनिरहेको छ। अब चित्त बुझ्यो यिनीहरूको। ल अब हेर्नुहोस् त यसलाई राउन्ड अप गरेँ n प्लस 1। अब म्याथ सल्भ गर्न आउनु पऱ्यो, यति हो, 6 ब्रैकेट n इन्टु n प्लस 1। यति बुझ्यो, यो राउन्ड अप भयो होइन, माथि तल भयो, अनि यसरी भयो, ठिक छ। यो त कमसेकम तपाईँहरूलाई आउँछ। अब के गर्न मिल्छ, म तपाईँहरूलाई एउटा कुरा सिकाइदिन्छु, n प्लस 1 फ्याक्टोरियललाई कसरी ओपन गर्ने। तपाईँहरूको टिचरले सिकाएको होला, टिचरले सिकाएको छैन, टिचर धेरै बदमास थियो सर, टिचर फटा थियो, टिचरलाई केही नै आउँदैन थियो सर, सोर हो। भनेपछि म तपाईँलाई यहाँ सिकाइदिन्छु। सपोज n फ्याक्टोरियल छ भने तपाईँहरूले यसरी ओपन गर्नुहुन्छ, याद छ कसैलाई, n इन्टु n माइनस 1 हो, n माइनस 2 n माइनस 3, यसरी गरी 1 सम्म जान्छ हो। यो यसरी ओपन गर्नुहुन्छ नि n फ्याक्टोरियल हुँदाखेरि। त्यसै गरी n प्लस 1 फ्याक्टोरियल छ भने यसलाई कसरी ओपन गर्ने, n होइन, भन्नु है यसरी, 9n प्लस 1 होइन, n इन्टु n माइनस 1 होइन, किनकि अब n प्लस 1, अब एउटा माइनस टर्म गरेपछि -1 गरिदिएपछि यहाँबाट n भयो, n माइनस 1 हुन्छ, त्यसरी n माइनस 2 हुन्छ होइन, यसरी गरिरहन्छ, ठिक छ। यसलाई यसरी ओपन गरिन्छ हो, यसरी हेर्नु भएन, यसरी गरिन्छ, n प्लस 1 n माइनस 1 n माइनस 2 यसलाई हो। सो तपाईँहरूलाई थाहा छ ओपन गर्ने तरिका, धेरैलाई थाहा पनि होला होइन, वाइ टु वेस्ट टाइम ओभर हेर होइन। सो यसलाई ओपन गर्नुहोस् त, n फ्याक्टोरियल ओपन गर्नुहोस् त। पहिला त n काटिदिनुहोस्, n काटिदिएँ है मैले माथि तल, ठिक छ। जे काट्न मिल्छ काटिदिने हो। n प्लस 1 छ, 2n प्लस 1 छ, बाई 6 छ, अनि n प्लस 1 n फ्याक्टोरियल लेख्न मिल्छ मैले यसलाई ओपन गरेको है, किनकि मलाई माथि यो काट्नु छ, यो त फ्याक्टोरियल फेरि काट्देला नि, यसरी ट्वास काट्देला नि। यहाँ फ्याक्टोरियल छ, यहाँ फ्याक्टोरियल छैन, काट्न मिल्दैन। सो हामीले यसरी यसलाई ओपन गर्ने, हल्का 2 स्टेप ओपन गर्ने, अनि यसलाई काट्न मिल्छ। अब यसलाई पनि काट्दिएको हो, ठिक छ, बुझ्नुभयो। सो यसलाई ओपन गर्ने तरिका तपाईँलाई थाहा छ भने बुझ्नु भएको छ होला। ओके, अब के गर्ने, अब केही गर्नु पर्दैन, यहाँबाट हेर्दै जाने। सेम टु सेम म यहाँ सारिदिन्छु है, पेपरको अभाव भएर। 2n प्लस 1 ब्रैकेट 6n फ्याक्टोरियल, एकदम सर्टकट छ यो, एकदम यो सर्टकट छ तरिका। यहाँ हेर्नुहोस्, अब यति आएपछि सिद्धो त क्वेसनै फिनिस्ड भयो होइन। यति आएपछि त क्वेसन सिद्धो नि त हाम्रो। कसरी दाइ, तपाईँले कसरी भन्नुहुन्छ क्वेसन सिद्धो, क्वेसन त अझै बाँकी छ दाइ, पहिला यसरी गरिदिने, यसरी गर्नमा त कसैलाई प्रब्लम छैन नि, यसरी गर्दाखेरि त प्रब्लम छैन नि कसैलाई। हेर्नुहोस् त यसलाई स्वाट ओपन गरिदिएको यसरी हो। अब एन्सर लेखिदिनुहोस्, यो काटिदिनुहोस्, कति भयो, 1/3 भयो। अब n/n फ्याक्टोरियल छ भने यसको भ्यालु हामीले कति लेख्ने, अनि 1/6 छ, अनि 1/n फ्याक्टोरियल छ हो, अनि यसको भ्यालु कति लेख्ने। ल मलाई भन्नुहोस् फास्ट। यसको भ्यालु त मैले सिकाएको छु हो, n/n फ्याक्टोरियलको भ्यालु कति हो,
भेरी गुड। कति हो? ई हो दाइ। ल ई हो रे। कहाँबाट ई आयो थाहा पाउनु भयो? कहाँबाट ई आयो थाहा पाउनु भयो? धेरै अहिले पनि कन्फ्युजन छ। पक्क म देखाइदिन्छु कहाँबाट ई आयो। हामीले रुल दिएको थियो n बाई n फ्याक्टोरियल इक्वल्स टु ई दिएको थियो, त्यहीबाट आएको हो n बाई n फ्याक्टोरियल इक्वल्स टु ई। यो भन्दा सर्टकट प्रोसेस छैन अब दुनियाँमा, एक्जिस्टै गर्दैन यो दुनियाँमा। यहीँ हेर्नुहोस् अब प्लस 1/6 लाई 1/6 लेखिदिने, ठिक छ। 1/n फ्याक्टोरियल भनेको मैले भनेको थिएँ, 1/n फ्याक्टोरियल भनेको थिएँ मैले, थिएन। ल मैले थिएन, अब भनिदिन्छु हुन्छ। ल हेर्नुहोस् यो सर्टकट फेरि इन्ट्रोड्युस भयो, यो सर्टकट पनि लेख्नुहोस्, ठिक छ। हुन त म नेक्स्ट पार्टमा पनि भनिदिन्छु यो सर्टकट, ठिक छ। अहिले युज भइहाल्यो फ्रिक्वेन्टली, ठिक छ। हेर्नुहोस् त समेसन यो होइन 1/n फ्याक्टोरियल इक्वल्स टु ई माइनस 1 छ कि छैन? यो हुन त म सर्टकट दिन्थेँ, अहिले नदिए पनि पछि पनि दिन्छु, टेन्सन नलिनुहोस्। तर 1/n फ्याक्टोरियल भनेको ई माइनस 1 भयो। यो 10वटा सर्टकट याद हुनुपर्छ क्या तपाईँहरूलाई। बाँकी हरेक फर्मुला बिर्सुनुहोस्, यो च्याप्टरको हरेक कुरा बिर्सुनुहोस्, तर जसलाई यो 10वटा फर्मुला याद छ त्यो हरेक क्वेसनलाई जोड्न सक्छ, ठिक छ। सो ई माइनस 1 हुन्छ 1/n फ्याक्टोरियल। अहिले यति बुझ्नुहोस् न, ई माइनस 1 हुन्छ, ठिक छ। सो यसको ठाउँमा हामीले के लेख्न पाइयो? यसको ठाउँमा के लेख्न पाइयो? यसको ठाउँमा के लेख्न पाइयो? ई माइनस 1 लेख्न पाइयो। अब यसलाई, यही नै हाम्रो एन्सर हो। अब यसलाई सल्भ गरिदिनुहोस्, एन्सर निस्क्यो। यसलाई सल्भ गरिदिउँ। ल हेर्नुहोस्, यसलाई सल्भ गरिदिएको मैले। 1/3 भनेको e/3 प्लस 1 e माइनस 1/6 भयो। यसलाई क्रिस क्रस मल्टिप्लाई गरौँ, कति आयो एन्सर? यसलाई गरौँ न होइन, यसलाई अब गर्न सकिन्छ नि होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। 2e गर्न सकियो होइन, 2e प्लस e माइनस 1 गर्न सकियो बाई 6 गर्न सकियो होइन, यसरी गर्ने। अनि तपाईँलाई थाहा छ यो कुरा है, बेकारमा मैले सिकाइरहेको छु है, बाई 6। अब यसलाई यसो निकाल्दाखेरि 2e प्लस 3e माइनस 1 भयो 6। सो 3e माइनस 1/6 भनेको तपाईँको एन्सर भयो होइन। सिम्पली यसलाई सल्भ गरेर निकालिदिने एन्सर। इफ यस्तो फर्ममा छ भने, नत्र यस्तै फर्ममा कहिले कहिले एन्सर भइदिन्छ है। यस्तो फर्ममा छ भने यस्तो फर्ममा लाग्दैन। हेर्नुहोस् त एन्सर यस्तो फर्ममा थियो, त्यसैले मैले अघि हेरेको थिएँ e माइनस 1/6, ठिक छ। एन्सर मिल्यो, चित्त बुझ्यो, हेर्नुहोस् न यो र यो मिल्यो होइन। सो यसरी नै निकालिन्छ साथीहरू, एकदम सिम्पल छ क्वेसनहरू, कुनै दुःख दर्द छैन, यहाँ प्रब्लम छैन। मलाई थाहा छ, एकदम विस्तार रूपमा मैले भनिरहेको छु होइन। हरेक क्वेसनलाई मैले 30-40वटा 50वटा क्वेसन गराइदिन्छु, हरेक तपाईँ छर्लङ्गै हुन्छ क्या यो च्याप्टर, टेन्सन नलिनुहोस्। तर फर्स्टदेखि बुझ्दै जानुपर्छ, बुझ्नुभयो? अल्छी नगर्नुहोस्। त्यसै गरी एउटा यो क्वेसन हेर्नुहोस् त तपाईँहरू, 5 नम्बर क्वेसन हेर्नुहोस् त, एकदम रमाइलो छ क्वेसनहरू, एकदम रमाइलो छ। हेर्नुहोस् क्वेसन हेर्नुहोस्, यो हुन त यो लग च्याप्टरमा मैले यो क्वेसन सेम टु सेम गराएको थिएँ, क्यालकुलेटरबाट पनि गराएको थिएँ, अनि केबाट पनि गराएको थिएँ, प्रोसेसबाट पनि गराएको थियो। हुन त यो स्ट्रिक्ट फरवर्ड फर्मुला हो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यहाँ यो बेस र यो इक्वल छ भने के भइदिन्छ? यो र यो इन्टरचेन्ज भइदिन्छ, यक्स तल आइदिन्छ, ई माथि गइदिन्छ हो। मैले भनेको थिएँ, याद छ? अब जसलाई याद छैन लग च्याप्टर हेर्ने। मैले तपाईँहरूलाई किन यो क्वेसन ल्याएको मकसद के हो कि तपाईँहरूलाई मैले यहाँ सजेस्ट गर्न सकोस् कि तपाईँहरूले लग च्याप्टर गएर हेर्ने। एकदम बेस्ट भिडियो हालेको छ लगको है, लोगारिदम च्याप्टरको बेस्ट भिडियो हालेको छ, गएर हेर्नु एकचोटि। ई लग ई एक्स छ भने यस्तो छ भने यो फर्मुला बेस्ड क्वेसन हो। यो ई सेम छ भने बेस वा यो यहाँ 2 छ, यहाँ पनि 2 छ भने होइन, यो माथि तलको इन्टरचेन्ज हुन्छ है। लग ई र ई लेख्न पाइन्छ हामीले। सो यो भनेको कति भइदियो हैन, यो भनेको कति भइदियो? यो भनेको दाइ बेस र यो इक्वल छ भने लगको 2 र 2 छ भने यसको 1 हुन्छ कि हुँदैन? जहिले पनि हो, तपाईँलाई थाहा छ। सो 1 भइदिन्छ। सो x 1 को पावर भनेको x भयो हैन। सो x यहाँ भयो एन्सर। यो मेरो मेन मकसद के थियो कि तपाईँहरूलाई भन्न सकौँ कि गएर एक्चुअली लग च्याप्टर गएर हेर्नुहोस्, एकदम राम्रो भिडियो छ, एकदम फ्रेस ताजा क्यालकुलेटरबाट पनि छ अनि फर्मुलाहरूबाट पनि छ। मैले दुवै म्याथबाट सिकाएको छु, गएर हेर्नुहोस्, एकदम दामी क्वेसनहरू छ, जस्तो एकदम टप क्वेसन पनि छ त्यहाँ। ओके, त्यसै गरी क्वेसन नम्बर 6 हेर्नुहोस् त। 6 मा धेरै जसोलाई प्रब्लम भइदिन्छ, 6 मा धेरै जसोलाई प्रब्लम भइदिन्छ। तर मैले यो एकदम सिम्पल तरिकाबाट सिकाइदिन्छु। यो तपाईँले गर्दाखेरि, यो क्वेसन गर्दाखेरि तपाईँलाई 10 मिनट 20 मिनट लिन्छ, तपाईँलाई लाग्छ यो हिसाब गर्दाखेरि। तर म यहाँ तपाईँलाई 5 मिनटमा सिकाउँछु, टेन्सन नलिनुहोस्। 5 मिनटमा है, 5 मिनट पनि होइन, म बोल्दाखेरि 5 मिनट लिने हो। तर तपाईँले गर्नुहुन्छ भने 2 वा 1 मिनट, यो 2 मार्कको क्वेसन हो नि, तपाईँले 1 मिनटमा सल्भ गरिदिनुहुन्छ। ल अब हेर्नुहोस् त, पहिला तपाईँहरूले जान्नु पर्यो क्वेसन सारौँ। पहिला भिडियो लामो हुन्छ मतलब छैन, यहाँ एकदम ध्यान दिएर हेर्नुहोस्, सबै बुझ्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ यहाँ। अनि नेक्स्ट पार्टमा म अरू सर्टकटहरू पनि सिकाइदिन्छु हुन्छ। 1 + 1/3 + 1/5 प्लस इन्फिनिटी स्क्वायर छ हो, स्क्वायर छ। फेरि यति टर्मलाई मैले के भनेको थिएँ, एउटा फर्मुला याद छ तपाईँहरूलाई याद छ? म देखाइदिन्छु फर्मुला, पक्नु है। यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई 10 नम्बर र 8-9 नम्बरको फर्मुला दिएको थिएँ, याद छ? यस्तो हेर्नुहोस् त, हो यो धेरैचोटि काम आउँछ है। फेरि
तपाईँहरूको 1 + 1/2 1/4 छ भने 1/2 1 + 1/2 1/4 फ्याक्टोरियल प्लस 1/5 6 फ्याक्टोरियल छ भने यसलाई त हामीले स्वाट्टै यति लेख्न मिल्छ कि मिल्दैन? यो टर्मलाई हामीले यति लेख्न मिल्छ कि मिल्दैन? तर यहाँ स्क्वायर छ, सो स्क्वायर पनि लेख्नुपर्छ। सो e + e - 1/2 को होल स्क्वायर लेख्न मिल्यो? मिल्यो रे, ल दाइ मिल्यो। त्यसै गरी यो एकचोटि हेर्नुहोस् त 1 + 1/3 + 1/5 छ, यो सेम टु सेम छ कि छैन यस्तो? सो यसलाई यसरी लेख्न मिल्यो, तर स्क्वायर छ है, स्क्वायर लेख्नु पर्यो। ए बुझिराख्नु भएको छ तपाईँहरू? हेलो हेलो, ओके बुझिरहेको छ रे दाइ। तपाईँ भाषा चेन्ज गर्नुहोस् त एकदम। ल यहाँ हेर, एकदम सजिलो छ क्या, टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, त्यसपछि हामीले यसको पनि स्क्वायर गर्छौँ, यसको पनि स्क्वायर गर्छौँ, यसको पनि स्क्वायर गर्छौँ, यसको पनि स्क्वायर गर्छौँ, अनि e + e - 1 को होल स्क्वायर, a स्क्वायर + b स्क्वायर को फर्मुला लाउने, a + b को होल स्क्वायर को फर्मुला लाउने, अनि यो त 4 भयो, माइनस e - e - 1 को होल स्क्वायर 2 है, 2 को 4 भयो है, 2 को स्क्वायर 4 भयो है। अब हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ a + b को होल स्क्वायर फर्मुला, a + b को होल स्क्वायर फर्मुला थाहा छ, a स्क्वायर + 2ab + b स्क्वायर हो बाई 4। म एकदम सिम्पल तरिकाबाट गइरहेको छु किनकि अरू पनि बुझ्नु पर्यो, सबैजना बुझ्नु पर्यो हो। ओके, e - a स्क्वायर - 2ab + b स्क्वायर हो। अब स्क्वायर नलेखौँ, मैले ड्याङ्गै स्क्वायर लेखौँ है, अहिले पछि गर्ने। ओके, यसरी त बुझ्नुहुन्छ नि बिस्तारै बिस्तारै हैन? यो a हो, यो b हो, त्यसैले फर्मुला चेन्ज गरेको, त्यति गरे हो, ठुलो कुरा गरेको छैन यहाँ है। 4 छ भनेपछि बेस एउटै भयो हो, बेस एउटै भयो। e स्क्वायर + 2 e र e छ भने यो त जान्छ हैन, e × 1/e भयो, यो त प्लस e × -1 भनेको -2 भयो, माइनस माइनस प्लस माइनस e स्क्वायर माइनस प्लस प्लस 2e × यो त 1/e भइदिन्छ, 1/e प्लस e स्क्वायर × e भनेको मलाई थाहा छ, मैले के गरेर रङ गरिरहेको छु मलाई थाहा छ, टेन्सन लिनु पर्दैन। यहाँ साइन चेन्ज हुन्छ, e माइनस अनि प्लस, माइनस छ भने माइनस, ठिक छ, यति हो। ल हो रे दाइ, हो ल हो। अब के गर्ने, जे चाहिँ मिल्छ त्यसलाई काटिदिने, यो माइनस हो, यो प्लस हो, काटिदिने, ठिक छ। त्यसै गरी ई काट्यो हो, ई काट्यो, अनि ई माइनसमा छ, ई प्लसमा छ, काटिदिनुहोस्, ई स्क्वायर काट्यो हैन। बाँकी के बच्छ हेर्नुहोस् त, यो पनि ई काटिदिन्छ माथि तल हैन। सो ई 2 + 2 बाँकी भयो, तल के छ 4 छ हैन। सो 2 + 2 4 भयो, 4/4 भनेको त काट्यो, एन्सर 1 आयो। सो 1 इज आवर एन्सर। गएर एन्सरमा टिक लगाइदिनुहोस्, के हो एन्सर 1 हो। सो 1 इज आवर एन्सर। हेर्नुहोस् त, यस्तो ठुलो हिसाब हैन, यस्तो चट्टान जस्तो ठुलो हिसाब, पहाड जस्तो के अरे एकदम हार्ड हिसाब एकदम चुटकीमा हामीले बुझाइदियौँ हैन। तपाईँहरूलाई म्याथहरू फर्मुला 10 वटा जसलाई रुल थाहा छ नि, अहिले त मैले 10 वटा रुल दिएको छैन, जम्मा 6 वटा रुल दिएको छु, त्यो 6 वटा 7 वटा दिए होला हैन। यो रुल जसले पढ्यो हैन, धेरैभन्दा धेरै क्वेसन गर्न सक्यो, ठिक छ। अब जुन 10 वटा दिन्छु नि, 10 वटाबाट त तपाईँले जुन पनि हिसाबमा ट्याक ट्याक ठोक्न सक्नुहुन्छ। ल आजको लागि यति नै। पक्कै पनि भिडियो नेपालको नम्बर 1 भिडियोको लिस्टमा आउनु पर्यो, ठिक छ। मलाई थाहा छ यो भिडियो आउँछ, किनकि कुनै पनि नेपाली भन्दा नि इन्डियनले पनि भनौँ हैन, यो कुनै पनि च्यानलमा अपलोडेड छैन यो भिडियो, ठिक छ है। मलाई थाहा छ यो कुरा, ठिक छ। होला पनि है, कसैले निकालेको होला, तर यति चाहिँ म ग्यारेन्टी भन्न सक्छु कि दिस इज वान अफ द बेस्ट भिडियो, ठिक छ। सो यसलाई सक्दो सेयर गर्नुहोस्, ठिक छ। यो हाम्रो सर्टकट हो हैन, सर्टकट तरिका भन्दा नि एकदम बबाल सर्टकट हो, मैले धेरै पढेर निकालेको सर्टकट हो हैन। हुनसक्छ तपाईँहरूको टिचरले पनि यस्तै सिकाएको होला सर्टकटमा त कुनै हिसाबको लागि, तर सबैको लागि सिकाउँदैन। सो ल आजको लागि यति नै, बाई बाई। अनि सागर साथीलाई एकदम धेरै धेरै धन्यवाद, तपाईँहरूको रिलेटेड आइओईको रिलेटेड बुक दिनुभयो मलाई 2-3 वटा।